अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मिलितं तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोविष्पितमेन भूतले स्वयं रूपकदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगण ललिता श्रीविशाखान्वितांश्च। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदांत स्वामिन्निति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य दिशतारिणे। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिसिद्धान्त सरस्वती इति नामिने। श्रीवार्षवानवी देवी दैताय कृपाब्धये कृष्ण संबंध विज्ञान दायिने प्रभवे नमः। माधुर्योज्वल प्रेमाढ्य श्रीरूपानुगभक्तिद श्री गौर करुणा शक्ति विग्रहाय नमस्तुते। नमस्ते गौरवाणी श्री मूर्तय दिनतारिणे रूपानुगविरुद्धाप सिद्धांत ध्वंतहारिणे। नमो गौरकिशोराय साक्षात् वैराग्यमूर्तये विप्रलम्बरशाम्बुदे पादम्बुजायते नमः। नमो भक्तिविनोदाय सच्चिदानन्दनामिने गौरशक्तिस्वरूपाय रूपानुगवरायते। गौराविर्भावभूमेस्त्वं निर्दिष्टा सजना प्रिय वैष्णव सार्वभौम श्री जगन्नाथाय ते नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नामिने गौरतुषे नमः। नित्यानन्दमहं वन्दे कर्णे लम्बितकुण्डलं चैतन्याग्राजरूपेण पवित्रीकृतभूतलं नीलाचलनिवासाय नित्याय परमात्मने बलभद्रसुभद्राभ्यां जगन्नाथाय ते नमः। उग्रं वीरं महाविष्णुं ज्वालन्तं सर्वतोमुखं नृसिंहं भीषणं भद्रं मृत्युं नमाम्यहम्। पंचतत्वात्मकं कृष्णं भक्तरूपस्वरूपकं भक्तावतारभक्ताख्यं नमामि भक्तशक्तिकम्। हे कृष्ण करुणा सिन्धु दीनबन्धो जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमस्तुते। जयतां सुरतोपङ्गोर्मम मन्दमतेर्गते मत्सर्वशोपदाम्भोजौ राधा मदन मोहनौ दिव्यवृन्दारण्यकल्पद्रुमाद श्रीमद्रत्नगारः सिंहासनस्थौ श्रीमद्राधा श्रीलगोविन्ददेवौ प्रेष्ठालिभिषेव्य मनौ स्मरामि। श्रीमान् रासरसारम्भे वंशीवटतटस्थित कर्षणवेणुर्शनैर्गोपी गोपीनाथ श्री अस्तु न। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे।
सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। त्रैलोक्यचैतन्यमयादिदेव श्रीनाथ विष्णो भवदाज्ञयैव प्रातः समुत्थाय तव प्रियार्थं संसारयात्रम् अनुवर्तयिष्यामि। सुप्त प्रबोधितो विष्णो ऋषिकेशेन यत्त्वया यद्यत् कारयसे कार्यं तत्करोमि त्वदज्ञया। वागीशायस्य वदने लक्ष्मीर्यस्य च वक्षसि यस्यास्ति हृदय संवित् तं नृसिंहम् अहं भजे। प्रह्लाद हृदयालादं भक्तविद्याविदारणं शरदेन्दुरुचिं वन्दे पारेन्द्रवदनं हरिम्। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। मेरा परम वंदनीय परम आदरणीय शिक्षा गुरु श्री श्रीमद गौरकृष्ण गोस्वामी महाराज एवं श्रील राधा गोविंद गोस्वामी महाराज, मेरा दीक्षा गुरु परम पूजनीय श्री श्रीमद गोपाल कृष्ण गोस्वामी महाराज एवं अंतर्राष्ट्रीय कृष्ण भावनामृत संघ का संस्थापक आचार्य अभय चरणार वृंद भक्ति वेदांत स्वामी श्रील प्रभुपाद हमारा परम गुरुदेव भक्ति सिद्धांत सरस्वती ठाकुर, वैराग्य मूर्ति श्रील गौर किशोरदास बाबाजी महाराज, सच्चिदानंद श्रील भक्ति विनोद ठाकुर एवं वैष्णव सार्वभौम श्रील जगन्नाथ दास बाबाजी महाराज एवं समस्त गोस्वामीगण श्री रूप श्री सनातन भट्ट रघुनाथ श्री जीव गोपाल भट्ट दास रघुनाथ षड गोस्वामी प्रभुपाद महाराज का श्री चरण में साष्टांग प्रणाम गर्दै अखिल ब्रह्मांड विश्वनायक परमात्मा परमेश्वर परब्रह्म राधा सर्वेश्वर भगवान श्री कृष्ण चंद्र को वंदना गर्दै श्री रूपानुगा परा विद्यापीठ श्री नृसिंहधाम संरक्षण समिति एवं जगन्नाथ फाउंडेशन को तर्फबाट संपूर्ण हामीलाई दीप टेलिभिजन एवं विभिन्न सामाजिक सञ्जालबाट प्रत्यक्ष श्रवण गरिरहनुभएका भक्त सज्जनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र साथसाथै यस श्री नृसिंह कथामृतलाई सफलतापूर्वक यथाशक्य व्याख्या गर्न सकौँ भने सम्पूर्ण भक्त भागवतहरू सम्पूर्ण वैष्णव वर्गहरूको श्री चरणमा सादर वन्दना गर्दछु। हामीले भगवान श्री नरसिंहदेवको लीला अन्तर्गत आजसम्म परीक्षितको सन्देह र सन्देहात्मक प्रश्न र त्यो प्रश्नको शुकदेवजीबाट निराकरण, हिरण्याक्षको वध र हिरण्यकश्यपले आफ्ना पुत्रवधू आफ्ना भतिजाहरू अनुजवधू भाइ बुहारी र आफ्ना मातालाई सम्झाएको प्रसङ्गको चर्चा गऱ्यौँ र आज नारद मुनि अगाडि भन्नुहुन्छ, हिरण्यकश्यपु राजन नजयम राजरामरम। यहाँ नारद मुनि भन्नुहुन्छ युधिष्ठिरसँग, हामी युधिष्ठिरको सभामा छौँ भक्त भागवतहरू। युधिष्ठिरको सभामा अग्र पूजाको समयमा शिशुपाललाई भगवान कृष्णले सुदर्शन चक्रको माध्यमद्वारा जब वध गर्नुभयो, सुदर्शन चक्रको स्पर्श पाएर जब त्यो शिशुपाल नाम गरेको दैत्य अदमको उद्धार भयो, भगवानको सायुज्य मुक्ति प्राप्त गर्यो, भगवानको श्रीविग्रहमा प्रविष्ट भयो। तत्पश्चात युधिष्ठिरलाई बडो आश्चर्य लागेर जसले तोते बोली हुँदा देखिन्नै केवल भगवानको एवं भगवानका अनन्य प्रेमी भक्तहरूको अवगुण ईर्ष्या मात्र गर्न जान्यो। यस्तो ईर्ष्यायुक्त अवगुणले भरिएको व्यक्ति
कस प्रकार योगीहरूलाई पनि दुर्लभ, ऐकान्तिक भजनमा लागेका व्यक्तिहरूलाई पनि दुर्लभ, त्यस्तो फल प्राप्त गर्न कसरी सम्भव भयो भनेर प्रश्न गर्दाखेरि नारद मुनिले उत्तर दिँदै हुनुहुन्छ। र त्यही उत्तरको क्रममा एउटा ऐतिहासिक तथ्य, इतिहासको घटना जसमा प्रहलाद र हिरण्यकश्यपको चर्चा आउँछ। हिरण्यकश्यपु दैत्य अधम, दैत्य मध्ये पनि सबैभन्दा अधम, र त्यस्ता अधमको पुत्र प्रहलाद, शिशुपाल एवं दन्तवक्त्रको पूर्व जन्महरूको कथा हो यो। कसरी शिशुपाल र दन्तवक्त्रको प्रसङ्गमा उत्तर दिँदाखेरि हिरण्याक्ष र हिरण्यकश्यपु कसरी आइपुगे त भन्दा शिशुपाल र दन्तवक्त्रका पूर्व जन्मका इतिहासहरू हुन्। त्यो इतिहासको वर्णन गर्दै गर्दा नारद मुनिले भक्तप्रवर श्री प्रहलाद महाराजको एवं भक्तवत्सल भगवान् नरसिंहदेवको चर्चा कथा प्रसङ्ग श्रवण गराउनुहुन्छ। महाराज युधिष्ठिरसँग भन्नुहुन्छ, दैत्यराज हिरण्यकश्यपु अजय तथा वृद्ध अवस्था एवं शरीरको जर्जरताबाट मुक्त हुन चाहन्थ्यो। अणिमा तथा लघिमा आदि समस्त योग सिद्धि प्राप्त गर्न चाहन्थ्यो। मृत्युहीन हुन चाहन्थ्यो। ब्रह्मलोक सहित अखिल ब्रह्माण्डको एक छत्र राजा बन्न चाहन्थ्यो। या आत्मानम अमरम, अजर अमरम, आत्मानम अप्रतिद्वन्द्वम एक राजम बन्न चाहन्थ्यो। ब्रह्माण्डको एक छत्र राजा बन्न चाहन्थ्यो र अजर बन्न चाहन्थ्यो। अजरम अमरम आत्मनम, स्वयं अजर र अमर बन्न चाहन्थ्यो। अजर भनेको रोग व्याधि र वृद्ध अवस्था प्राप्त नहुने अवस्था। वास्तवमा यो जगतमा भक्त भागवतहरू जन्म मृत्यु जरा व्याधि यी 4 दुःखहरू छन्। हामीले हेर्दाखेरि त पैसा भएन दुःख भयो, हिँड्दाखेरि ठेस लाग्यो दुःख भयो, रोग लाग्यो दुःख भयो, भनेको कसैले सुनेन पनि दुःख भयो, भनेको कसैले टेरेन पनि दुःख भयो, अनि भनेको भन्दा अलि ज्यादा टेरे भने पनि दुःख भयो। मैले त्यसलाई त्यति गर भनेको ज्यादा बाठो हुनुपर्छ। जे गरे पनि दुःख, किनभने यो भौतिक जगतलाई दुःखालयम अशाश्वतम, दुःखालय भने भनिन्छ। र यो दुःखालयमा 4वटा दुःख यस्ता छन् भक्त भागवतहरू, ती दुःख सबैलाई समान छन्, कसैलाई ती दुःखले भेद गर्दैनन्। जन्म, गर्भमा रहँदाको अवस्था भागवत 3 स्कन्धमा आउँछ भक्त भागवतहरू कि कति कष्ट कति पीडाले गर्भमा बस्ने अनि गर्भबाट निस्किने बेला निस्कने र निकाल्ने दुवैलाई पीडा। तत्पश्चात जन्मिसके पछाडिको पीडाको त कुरै नगरौँ। जबसम्म शैशव काल रहन्छ केही बुझिन्न। आफूलाई घाम लागेको छ, कसैले कुरा बुझ्दैनन्, बोल्न पनि सकिन्न। भोक लागेको छ, कसैले कुरा बुझ्दैनन्, भन्न पनि सकिन्न। त्यतिखेरको दुःख छुट्टै छ। बस हामीलाई याद रहन्न। भगवानको कृपाले भक्त भागवतहरू यस प्रसङ्गमा एकपटक चर्चा गर्दै गर्दा एकजना भक्तले प्रश्न गर्नुहुन्थ्यो, यदि हाम्रो 12 जन्म हुन्छ भने हामीलाई पूर्व जन्मको स्मृति किन रहन्न? पूर्व जन्मको स्मृति हुनु पर्यो नि। भक्त भागवतहरू भगवानको असीम कृपा आशीर्वादका कारणले हामीलाई पूर्व जन्मको केही पनि याद हुन्न। यदि याद हुन्थ्यो भने सोच्नुहोस् त भक्त भागवतहरू, 5 वर्ष अगाडि दैलोमा ठेस लागेको थियो, आज पनि त्यो ढोकामा हिँड्दा झसङ्ग हुन्छौँ त्यो दैलोमा ठोक्केला भनेर। कोही प्रिय व्यक्तिको मृत्यु भएको थियो भक्त भागवतहरू, यदि त्यस्तै पीडा सधैँ याद रहिरहने हो भने के होला भक्त भागवतहरू? उदाहरणका लागि प्रिय बन्धुको मृत्यु भयो, त्यो मृत्यु भएको दिन हामीलाई कति पीडा हुन्छ। तर भगवानको असीम अनुकम्पा र कृपाले बिस्तार त्यो घटना बिर्सिँदै जान्छौँ र जीवनयापन गर्छौँ। यदि त्यो मृत्यु हुँदाको बखतकै जस्तो पीडा प्रत्येक दिन हामीले सम्झिराख्ने हो भने भक्त भागवतहरू हाम्रो जीवन नरक तुल्य हुन्छ।
यो एक जन्मको कुरो। जन्म जन्मान्तरको पूर्व जन्मको सबै कुरा हामीलाई याद रहने, स्मरण रहने हो भने भक्त भागवतहरू कति पटक माता पिताको मृत्यु भयो, कति पटक भाइ बन्धुको मृत्यु भयो, कति पटक ठेस लागे, कति पटक आगोले जल्यौँ, त्यो सबै स्मरण रहने हो भने भक्त भागवतहरू हामी त डिप्रेसनमा गइहाल्यौँ नि, आत्महत्या गर्छौँ। त्यो सबै याद आयो भने त त्यो पीडा, ट्रमा भन्ने एउटा शब्द प्रयोग गर्छौँ नि हामी, सधैँ त्यही ट्रमामा बाँच्छौँ, केही गर्न सक्दैनौँ। घरमा कोही नजिक व्यक्तिको मृत्यु हुँदा 15-20 दिनसम्म हामी केही काम गर्न सक्दैनौँ भने जन्म जन्मान्तरको भगवानको कृपाले 15-20 दिन पछाडि बिर्सिँदै जान्छौँ हामी। तैपनि जीवनमा बडो गाह्रो हुन्छ। वर्ष दिन बराखी बारेर बस्दाखेरि हामी त्यो शोकमा हुन्छौँ। त्यही जन्म पुरा जीवनभर त्यही स्मरण रहने हो भने पूर्व जन्मको पीडाको कुरै नगरौँ। भगवानले अत्तम स्मृतिम ज्ञानम अपोहनम च भगवद् गीतामा भन्नुहुन्छ, स्मृति दिने पनि मैले हो, ज्ञानम अपोहनम च, र त्यो स्मृति हरण गर्ने पनि मैले हो भगवानले भन्नुहुन्छ। भगवानको अनुकम्पा हो यो भक्त भागवतहरू। स्मरण क्षीण भएर, स्मरणहीन भएर भगवानले हामीलाई, हाम्रो स्मरणलाई हामीबाट खोज्दिनुहुन्छ। यसमा त हामी बडो खुसी हुनुपर्छ। यही जन्मका पनि हरेक घटना, परिघटना, दुर्घटनाहरू हामीलाई स्मरण भइराख्ने हो भने भक्त भागवतहरू हामी बाँच्न सक्दैनौँ। भने जन्म जन्मान्तरको पूर्व जन्मका दुःख, कष्ट, पीडा आदि सबै स्मरणमा रहने हो भनेदेखि त हाम्रो जीवन नरक तुल्य हुन्छ भगवानको असीम अनुकम्पाले गर्दा। भगवानले दुःखालयमा पनि हामीलाई दुःखबाट निवृत्त गर्नका लागि गर्नुभएको यो अनुकम्पा हो भक्त भागवतहरू। यो भगवानको अहितुकी, भगवानको यो अनुकम्पा प्रति कृतज्ञ हुनुपर्छ भक्त भागवतहरू। अब दैत्यराज हिरण्यकश्यपुले के चाहन्थ्यो त भन्दाखेरि यस पटक्कै वृद्ध अवस्था भक्त भागवतहरू हामीलाई यही पटकको वृद्ध अवस्थामा यो बुढो भएर बाँच्नुभन्दा त बरु मर्नु बेस भन्छौँ भने जन्म जन्मान्तर अनेक योनिमा, अब मानव योनिसम्मको कुरा ठिक छ, कुकुर, बिरालो, बाँदर, किरा, फट्याङ्ग्रा हुँदाखेरिको पनि स्मरण रह्यो भने भक्त भागवतहरू हामीले गर्छौँ नि, कुकुरलाई, बाँदरलाई ढुङ्गाले हान्ने, त्यसका शरीरका छाला च्यातिनी गरिकन झटारो हान्ने र धपाउने, तातो पानी खन्याइदिने, त्यस्तै हाम्रा पनि दिन आएका थिए होला भक्त भागवतहरू। हामी पनि त्यो योनिमा हुँदा त्यस्तै दुःख कष्ट पाएका थियौँ होला। अनि त्यो स्मरण रहने र त्यो पीडा आज स्मरण रहने हो भने कति तडपिन्छौँ। सानो हातमा अलिकता तातो पानी परेर एउटा अम्लामा सानो फोको पर्दाखेरि 4 दिन काम छोड्छौँ, हात पोल्यो भनेर। 4 दिन भान्सामा छिर्दैनौँ हात पोल्यो भनेर। अनि त्यो तातो पानी कसैले खन्याइदिएको स्मरणमा रह्यो भनेदेखि भक्त भागवतहरू जीवन कस्तो नरक तुल्य हुन्थ्यो होला। यसकारण जन्म, मृत्यु, जरा, व्याधि आदि सबै दुःखका कारकहरू। वृद्ध अवस्थाको कसलाई इच्छा छ, रोग व्याधिको कसलाई इच्छा छ, त्यही रोग व्याधि आदि नलागुन् भनेर अनेक औषधि उपचार, अस्पताल, डाक्टर छन्। तर पनि रोग त सबैलाई छ र मृत्यु संसारमा सबैले नचाहने एउटै मात्र विषय मृत्यु। त्यो मृत्यु पनि सबैलाई प्राप्त हुन्छ। जन्म, मृत्यु, जरा, व्याधि जगतमा सबै दुःखका स्रोत र दुःखका कारण नै हुन्। र हामीले जति पनि कर्म गर्छौँ नि भक्त भागवतहरू, या त हामीले भगवत प्राप्तिका लागि कर्म गर्छौँ, या त यी 4वटा कुरा टार्नका लागि कर्म गर्छौँ। यो 2टा बाहेक अरू कर्म छैन जगतमा। या त जन्म, मृत्यु, जरा, व्याधि टार्नका लागि कर्म गरिन्छ, मृत्युलाई अलि पर ठेल्नलाई, रोग व्याधिबाट मुक्ति प्राप्त गर्नलाई, वृद्ध अवस्थामा पनि चिटिक्क देखिनलाई, या त भगवत तत्त्व प्राप्तिका लागि। अब समस्या के छ भने भक्त भागवतहरू जन्म, मृत्यु, जरा, व्याधिलाई टार्न गरेको हाम्रो कर्म कहिले पनि सफल हुँदैन। किनभने भोजनालयमा गएर भोजन पाउनु स्वाभाविक हो, त्यसै गरी पुस्तकालयमा गएर पुस्तक पाउनु पनि स्वाभाविक हो, त्यहाँ अन्यथा अर्थ प्राप्त हुँदैन। त्यसै गरी दुःखालयमा शाश्वतम, यो दुःखालयमा आएर यी 4 प्रकारका दुःख भोग्नै नै पर्छ। जन्म, मृत्यु, जरा, व्याधि, पुनरापि जन्म, पुनरापि। जन्म र मृत्यु, जरा र व्याधि यो टार्नका लागि हामी अनेक प्रयास गर्छौँ भक्त भागवतहरू।
तर टर्दैन। त्यही प्रयास यदि भगवत प्राप्तिका लागि गर्ने हो भने ध्रुवले प्रहलादले 5 वर्षको उमेरमा पनि प्राप्त गरे। चित्रकेतु नाम गरेका राजाले त केवल 7 दिनमा पनि प्राप्त गरे। हात्ती गजेन्द्रले अनि त्यही गजेन्द्रसँगको युद्ध गर्ने ग्राहले पनि साक्षात् भगवानको कृपा प्राप्त गरे। युद्धको अवस्थामा भने हामीले चाह्यौँ भने भगवत प्राप्ति नहुने भन्ने विषय नै प्रसङ्ग नै रहँदैन। यसकारण जन्म मृत्यु जरा व्याधि जो टार्नका लागि हामी प्रयास गर्छौँ, भौतिक तुच्छ प्रयासहरू, त्यही प्रयास यदि भगवत प्राप्तिमा लगाउने हो भने जन्म मृत्यु जरा व्याधि त स्वतः टरिहाल्यो नि भक्त भागवतहरू। यहाँ दैत्यराज हिरण्यकशिपु अझै तथा वृद्ध अवस्था एवं शरीरको जर्जरताबाट मुक्ति प्राप्त गर्न हेतु अनि अखिल ब्रह्माण्ड विश्वको एकछत्र राज्य गर्नका लागि भनेर तपस्या गर्न विचार गर्यो कि असुरद्वारा सम्पन्न गरिने तपस्याको लक्ष्य सधैँ यस्तै हुने गर्छ भक्त भागवतहरू। हिरण्यकशिपु ब्रह्माजीसँग यस्तो वरदान प्राप्त गर्न चाहन्थ्यो कि भविष्यमा गएर ब्रह्माजीकै लोक पनि जित्न सकियोस्। यस प्रकार यो आसुरिक स्वभाव हो एउटा भस्मासुर नाम गरेको दैत्यलाई शिवजीले यसरी टाउका हात राखेपछि भस्म हुने वरदान दिनुभयो। शिवजीलाई नै भस्म गरिदिन्छु भनेर लखेट्न लाग्यो। यो आसुरिक स्वभाव हो। यता हिरण्यकशिपु ब्रह्माको तपस्या गर्दैछ, ब्रह्माको तपस्या गर्ने विचार गर्छ, ब्रह्मत्व नै ब्रह्मपद नै भोलि हनन गर्न सक्ने गरी ब्रह्माको लोक नै भोलि विजय प्राप्त गर्न सक्ने खालको वरदान माग्न चाहन्छ। यस प्रकार सतेपे मन्दर द्रोण्याम तप परम दारुणम ऊर्ध्व बाहुर्नवोस् दृष्टि पादाङ्गुष्ठाश्रितावनी। हिरण्यकशिपु मन्दर पर्वतको घाटीमा आफ्नो खुट्टाको बुढी अम्लाको बलमा भूमिमा खडा भएर आफ्ना हातहरू माथि उठाएर आकाशतर्फ देखाएर अनि आँखा पनि आकाशतर्फै फर्काएर अत्यन्त कठिन तपस्या प्रारम्भ गर्यो। अत्यन्त कठिन तर सिद्धि प्राप्त गर्नका लागि त्यो कठिनता स्वीकार गरेर बस्यो। तर त्यो तपस्या देखे पछाडि र त्यसको उद्देश्य बुझे पछाडि देवताहरूको प्रेरणाले देवल र नारद दुई ऋषिहरू त्यहाँ सुगाको स्वरूप धारण गरेर आएर बार बार श्रीहरि श्रीहरि श्रीमन्नारायण श्रीमन्नारायण यस प्रकार भन्न लाग्नुभयो। यस प्रकार कीर्तन गर्न लाग्नुभयो। यस प्रकार नारद मुनिले नारद एवं देवलले भगवान श्री नारायणको कीर्तन गर्दै गर्दा भक्त भक्तहरूको स्वभाव हामीलाई चाहिँ यस प्रकार भगवान श्री नारायणको कीर्तन सुन्दा, नारायणको नाम संकीर्तन सुन्दा आनन्द आउँछ। तर हिरण्यकश्यपको तपस्यामा व्यवधान भयो। किन व्यवधान भयो त तिनै विष्णुसँग बदला लिनका लागि भनेर तपस्या गर्न गएको बार बार तिनै विष्णुको नाम सुन्नुपर्छ। श्रीहरि श्रीहरि नारायण नारायण यस प्रकार नाम सुने पछाडि तपस्यामा व्यवधान भयो। अनि त्यो व्यवधान गर्नेको त्यसको वध गर्छु भनेर दायाँ बायाँ हेर्दाखेरि कोही पनि देख्दैन। ती चराहरू भुर्र उडेर कता जान्छन्। सुगाको स्वरूप धारण गरेका दुईटा ऋषिहरू। यसको पछाडि नारद र देवलले यो कार्य गर्नुको पछाडि पनि भगवत इच्छा प्रबल भएर उहाँहरूको माध्यमबाट भगवानको एउटा विशेष कार्य सम्पन्न हुँदैछ। भगवानकै इच्छा भगवत इच्छाबाट प्रेरित भएर भक्त भागवतहरू नारद र देवलले यस प्रकार तपस्यामा व्यवधान पुर्याउनु भयो। वास्तवमा तपस्या फलीभूत गराउन खोज्नु भएको, तर हिरण्यकश्यपु दैत्य स्वभाव तमगुणी व्यक्ति हरिद्रोही, त्यसलाई व्यवधान भयो। तपस्यामा बाधा भयो, तपस्यामा अडचन भयो। तपस्यामा व्यवधान भएका कारण, अडचन भएका कारण त्यहाँबाट तपस्याका लागि गुरुजन आदिको आशीर्वाद नलिकन आएका कारण, शुक्राचार्य आदि गुरुजनहरूको आशीर्वाद नलिकन आएका कारण सायद यो व्यवधान भएको हुनुपर्छ। हेर्नुहोस् त, असुर भएर पनि, दैत्य भएर पनि, दानव भएर पनि
हिरण्यकश्यपुमा त्यति चेतना थियो कि हिरण्याक्षको मृत्यु भए पछाडि अन्त्येष्टि संस्कार गर्यो। आज तपस्यामा व्यवधान हुँदा कतै गुरुवर्गहरू मसँग सन्तुष्ट नभएका कारण यो व्यवधान भएको हो कि गुरु प्रसन्नता हेतु फेरि फर्क्यो, गुरुलाई प्रसन्न गरेर तपस्यामा आउँछु भनेर। अहिले त हाम्रो चेतनाको स्तर, बुझाइको स्तर त्यो हिरण्यकश्यपको जति पनि छैन। यस प्रकार हिरण्यकश्यप तपस्याबाट फर्केपछि कयादु महाराजले देख्नुभयो अब वर्षौंको तपस्यामा घर छोडेर त्यागेर हिँडेका पतिदेव त 2-4 दिनमै फर्केर आउँछन्। बडो आश्चर्यको कुरा भयो। कयादुको मनमा बडो कौतूहलता भयो, किन फर्केर आउनुभयो आफ्ना पति परमेश्वर प्राणनाथ। अनेक हिसाबले प्रश्न गर्नुभयो, हे प्रभु किन फर्केर आउनुभयो। हिरण्यकश्यपुलाई लाज मर्दो भयो। कसरी भन्ने, 2टा चराले मलाई तपस्या गर्न दिएनन्, ती चराको खेदाईबाट भागेर आए। यहाँ शर्मको कुरो हो, लाजको कुरो हो, बताएन। कयादुले विशेष हतियार प्रयोग गर्नुहुन्छ हिरण्यकश्यपुमाथि। सन्ध्याको समयमा अनेक पकवानहरू स्वयं आफ्नै हातले पकाएर हिरण्यकश्यपुलाई एकदम सेवा सत्कार गरेर रात्रिको समयमा सहवासका लागि आमन्त्रण गर्नुहुन्छ। एउटै उद्देश्य थियो, पति तपस्या पुरा नगरी किन फर्के। 4 दिनमै खोजेको कुरा त प्राप्त भएन होला, कुनै विशेष कारण हुनुपर्छ फर्कनुको पछाडि। किन मेरा पति, किन हिरण्यकश्यप, किन दैत्येन्द्र, दैत्यहरूका राजा, दैत्यहरूका इन्द्र किन यसरी बिचैमा तपस्या छोडेर फर्कनु भयो, त्यो जान्ने इच्छाले सहवासका लागि आमन्त्रण गरेर अनि प्रश्न गर्नुहुन्छ कयादुले, प्रभु हजुर वर्षौंको तपस्यामा, 100औं वर्षको तपस्यामा जानुभएको, तर फर्केर आउनुभयो बिचैमा 3-4 दिनमै, यस्तो किन भयो भनेर प्रश्न गर्दाखेरि हिरण्यकश्यपुले सारा प्रसङ्ग बेली बिस्तार बताउन लाग्छ। बेली बिस्तार बताउँदै गर्दाखेरि 2टा सुगाले, 2टा चराले मेरो तपस्यामा व्यवधान पुर्याए, यसकारण म फर्केर आएँ भन्दा कयादु प्रश्न गर्नुहुन्छ, 2टा चराले हजुरको तपस्यामा कसरी व्यवधान पुर्याउन सक्छन् हे दैत्येन्द्र भन्दाखेरि ती 2टा चराहरू बार छेउमा आएर लक्ष्मी नारायण श्रीहरि श्रीहरि भनेर यस प्रकार नाम उच्चारण गर्न लागे भनेर भगवान श्री विष्णुलाई, भगवान श्रीहरि, भगवान श्री नारायणको स्मरण गर्दै गर्दाखेरि हिरण्यकश्यपको त्यो अमोघ वीर्य कयादुको गर्भमा स्थापित भयो। र त्यही वीर्यद्वारा बनेको गर्भ जो छ, त्यो गर्भमा प्रहलाद जस्ता प्रवर भक्त उत्पन्न हुनुभयो। यस कारण भक्त भागवतहरू हाम्रा अनिवार्य गर्नै पर्ने, छोड्नै नहुने संस्कार मध्येबाट एउटा गर्भधान संस्कार पनि हो। त्यस्ता असुरको गर्भमा केवल भगवान श्री हरिलाई, भगवान श्री विष्णु, भगवान श्री लक्ष्मी नारायणलाई स्मरण गर्दै गर्दाखेरि त्यो वीर्य कयादुको गर्भमा बसेका कारण प्रहलाद जस्ता भक्त कयादुको त्यो असुर कुलभूषण, असुरको कुललाई पनि भूषित गर्ने प्रहलाद जन्मे। यस कारण भक्त भागवतहरू हामी भन्ने गर्छौँ नि, संस्कार पनि गतिलै दिएको हो। हामी त यो जस्ता थिएनौँ, तै पनि सन्तान चाहिँ कस्तो भएको, यही गर्भधान संस्कार नभएको कस्तो भएको होइन। भक्त भागवतहरू संस्कार नभएको, जन्मे पछाडि दिने संस्कार आफ्नो ठाउँमा छ, तर जन्माउनु अगाडि आमन्त्रण गर्ने पनि त संस्कार हुनु पर्यो। जस्तालाई आमन्त्रण गरो गर्भमा त्यस्तै आउने हुन्, त्यस्तै निस्किने हुन्। भक्त भागवतहरू सुधार्ने प्रयास हामीले गर्ने हो, तर गर्भधान संस्कार भएन, सही ढङ्गका सन्तान पनि निस्किन्छन्। यस प्रकार गर्भधान संस्कार सही भएका कारण अहिले त गर्भधान भन्ने संस्कार हुन्छ भन्ने नै थाहा छैन हामीलाई।
अब बिहे व्रतबन्ध पास्ने हुन्छ, श्राद्ध हुन्छ भन्ने हामीले बिर्सिन लागिसक्यौँ। गर्भदान भन्ने कहाँबाट याद हो नि? त्यस्तो पनि संस्कार हुन्छ र भनेर सोध्छौँ हामी त। आफूले आफूलाई वैदिक सनातन धर्म संस्कृतिका अनुयायी, वेदगामी, पौराणिक भन्नेहरूले पनि त्यस्तो पनि संस्कार हुन्छ र भनेर प्रश्न गर्न लागिसक्यौँ। हाम्रा प्रधान 45 प्रकारका संस्कारहरू हुन्छन् भक्त भागवतहरू। ती सबै संस्कार अनिवार्य छन्। यस प्रकार प्रहलाद गर्भमा प्रवेश गर्नुभयो। प्रहलाद त्यो गर्भमा प्रवेश गर्नुको पछाडि कुनै पनि गर्भमा शास्त्रहरूमा कुनै पनि कारणको दुईटा लक्षणहरू हामीले हेर्नुपर्ने हुन्छ भक्त भागवतहरू। एउटा तुरुन्त त्यही अगाडि देखिने कारण र एउटा पूर्व जन्म, पूर्व संस्कार, पूर्व प्रारब्ध। जसरी हामीले सामान्य हिसाबमा हेर्दा व्यासदेवलाई देखेर विचित्रवीर्यकी पत्नीले आँखा चिम्लेका कारण अन्धो जन्म्यो धृतराष्ट्र भनेर हेर्छौँ। तर त्यही गर्भमा त्यो अन्धो किन आइपुग्यो त? अन्धै हुनुपर्ने कारण के थियो त? आँखा चिम्लेकै कारण मात्र त अन्धो भएको होइन। आँखा चिम्लेको त तुरुन्त त्यहाँ अगाडि देखिने कारण भयो, तर उसको प्रारब्धका कारण अन्धो हुने हो नि। आमाले आँखा चिम्लेका कारण मात्र त अन्धो हुने होइन। त्यो अन्धो हुनुपर्ने प्रारब्ध बोकेको एउटा बीज वर्षौंदेखि बसेको थियो जीव। जसले 50 जन्म अगाडि चराका 100वटा अंडा फोडेको थियो र त्यो 100वटा अंडा फुटेको देखे पछाडि त्यो चरा के आमा ती अंडा जसले कोरल्नी वाली थिइन् ती आएर रुँदा रुँदा अन्धो भएका कारण त्यसको पापले गर्दा धृतराष्ट्रले अन्धो भएर जन्मेर 100 भाइ छोरा गुमाउनु पर्ने उसको प्रारब्ध थियो। त्यो प्रारब्ध बोकेको जो जीव छ त्यसका लागि सबै थोक मिलेको गर्भ त्यहाँ भएका कारण, आँखा चिम्लेका कारण, देख्नका लागि राम्रो कारण पनि पाएका हुनाले धृतराष्ट्र गर्भबाट जन्मे। त्यसै गरी प्रहलाद महाराज त्यहाँ जन्मिनका लागि, त्यो गर्भमा प्रवेश गर्नका लागि प्रहलादको पूर्व इतिहास, प्रहलाद महाराज भगवान नृसिंहदेवका नित्य सिद्ध पार्षद हुनुहुन्छ र एउटा प्राचीन इतिहास छ। बृहन् नारदीय पुराणमा प्रहलादको पूर्व इतिहास वर्णन गरेको छ। पूर्व वृत्तान्त जान्ने इच्छाले स्वयं भगवान नृसिंहदेवसँग प्रहलादजीले प्रश्न गर्नुभएको थियो र भगवान नरसिंहदेवले नै प्रहलादलाई बताउनु भएको प्रहलादको पूर्व चरित्र हो। यो इतिहास हो प्रहलादको। किन प्रहलाद त्यो गर्भमा, त्यो श्रीहरि लक्ष्मीनारायण भनेर उच्चारण गर्दा कयादुको गर्भमा किन प्रवेश गर्नुभयो त भन्दाखेरि अवन्ती नगरमा बसु शर्मा नाम गरेका वेदज्ञ ब्राह्मणको निवासमा वैदिक क्रियाक्रममा समस्त समय व्यतीत गर्ने व्यस्त ब्राह्मण, कुनै प्रकारको दुष्कार्य नगर्ने, देवताहरूका पनि विशेष प्रिय ब्राह्मण हुनुहुन्थ्यो। पत्नी सुशीला नाम गरेकी पत्नी थिइन् जसबाट 4 सन्तानहरू भएका थिए। एकदम सदाचार परायण पत्नी सुशीला, सबै पितृ मातृभक्त थिए र ती 5 सन्तानमध्ये 4 सन्तानहरू अत्यन्त सदाचारी र विद्वान थिए। तर कान्छो छोरो त्यो वसुदेव नाम गरेको सबैभन्दा सानो, एकदम व्यतिक्रमी, एउटा वेश्याप्रति बडो आसक्ति थियो। फलस्वरूप आफ्नो अध्ययनको विषयमा बडो उदासीन भएर ब्रह्म कर्म त्यागेर अभक्ष्य भक्षण गर्ने, नशा सेवन गर्ने, जाँड रक्सी आदि सबै पिउने, निसङ्कोच कुनै पनि पाप गर्न नडराउने, निसङ्कोच भएर सबै प्रकारका पाप कार्यमा लाग्ने, विलासी, एकदम विलासी
अनि हर दिन घरमा दिनहीन भएर नसामा व्यस्त भएर व्यसनी भएर बस्ने, त्यो पनि आफ्ना मातापिताको घरमा होइन, त्यो वेश्याको घरमा। एक दिन विशेष कारणले दुईटामा झगडा भयो। बृहन्नारदीय पुराणमा प्रसङ्ग आउँछ। भक्त भागवतहरू दुईजना बीच व्यापक झगडा भयो। दुईटै अत्यन्त क्रोध र अभिमानको वशमा रहेर भोजन निद्रा सबै त्यागेर मौन व्रत लिएर बसे। अब एकअर्कासँग नबोलेपछि अरू कोसँग बोल्न जाने? दुईटै एकअर्कासँग नबोलिकन मौन व्रत लिएर बसे। खाँदा पनि खाएनन्, पिउँदा पनि पिएनन् त्यो दिन। यसरी बसे भक्त भागवतहरू। भोक निद्रा सबै त्यागे। घटनाक्रमले त्यस दिन भगवान् श्री नृसिंहदेवको विशेष व्रतको दिन थियो। अज्ञानताको वशमा पनि अनाहार अनिद्रा रात्रि जागरण सहित मौन रहेर व्रतोपासना अनुष्ठित भयो। अब व्रतोपवास आदि कहिले पनि उपवास आदिको फल कहिल्यै नष्ट हुँदैन। यस कारण त्यो व्रतको प्रभावले त्यो रमणी पवित्र भएर त्रिलोकको सुख लाभ गर्ने अधिकारिणी बनी स्वर्गमा अप्सराको जन्म लिएर बहुत प्रकारका भोग आदि भोगेर तत्पश्चात श्री नृसिंह लोकमा प्रविष्ट भइन् भने वसुदेव भगवान् नृसिंहप्रति परम विशुद्ध भक्ति लाभ गरेर प्रहलाद नामले प्रख्यात हुन्छन्। यस प्रकार भगवान् नरसिंहदेवले नै प्रहलादको पूर्व जन्मको चरित्र सम्बन्धमा व्याख्या गर्नुभएको थियो र त्यो जीव, त्यो बीज जो भगवानको अनन्य भक्त भएर जन्मनु पर्ने थियो, त्यो बीज हिरण्यकश्यपको माध्यमबाट कयादुको गर्भमा प्रवेश गरेर गर्भमा बढ्न लाग्यो।